प्रहरी निर्देशक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको जुन परीक्षाको पाठ्यक्रम रहेको छ यसमा लिखित तथा यसमा शारीरिक तन्दुरुस्तीको रहेको छ। सेवा भनेको छ नेपाल प्रहरी समूह भनेको छ जनपद प्रहरी श्रेणी भनेको छ राजपत्राङ्कित तृतीय श्रेणी रहेको छ। परीक्षा योजनाको कुरा रहेको छ यसमा प्रथम चरण भन्ने हुन्छ। प्रथम चरणमा दरखास्त छनौट पर्छ र प्रारम्भिक स्वास्थ्य परीक्षण भनेर चाहिँ यसमा पर्छ। र अर्को द्वितीय चरण भनेको छ यो द्वितीय चरणमा तपाईँहरूको जुन शारीरिक तन्दुरुस्ती मूल्याङ्कन हुन्छ र यसमा विस्तृत स्वास्थ्य परीक्षण पनि हुन्छ होइन। र अर्को यहाँ तपाईँहरूको तिन नम्बरमा तृतीय चरण भनेको छ यसमा लिखित परीक्षा हो। यो यसमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुन्छ। यो पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 हुन्छ यसमा। र अर्को लिखित जुन सञ्चार सिप परीक्षण भन्छ यसमा यो लिखित सञ्चार सिप परीक्षणको 100 नम्बर हुन्छ पुरा पूर्णाङ्क भने उत्तीर्णाङ्क 40 हुन्छ। र अर्को यहाँ पेसागत अभिवृत्ति परीक्षण हुन्छ यसको 100 नम्बर हुन्छ र यसको जुन उत्तीर्णाङ्क 40 हुन्छ होइन। र यसमा चतुर्थ श्रेणी हुन्छ अथवा चतुर्थ चरण हुन्छ यसमा विशेष स्वास्थ्य परीक्षण हुन्छ। यसको कुनै पूर्णाङ्क भन्ने हुँदैन तर यसमा पास चाहिँ हुनै पर्ने हुन्छ। र अर्को यहाँ भनेको छ पाँचौँ चरण यो सक्षमता परीक्षण र अन्तर्वार्ता भन्ने हुन्छ। यसमा 10 र 20 गरी यो मौखिकमा बनाइन्छ। तपाईँहरूलाई मैले सरसर्ती मोटामोटी भने अब हामी विस्तृत रूपमा जान्छौँ प्रथम चरणमा के हुन्छ द्वितीयमा के हुन्छ भन्ने बारेमा चाहिँ हामी यसलाई डिटेल रूपमा जानेछौँ। जस्तो दरखास्त छनौटको कुरा रहेको छ यहाँ विधिवत रूपमा उम्मेदवारहरूले जस्तो कागजातहरू पुरा छ कि छैन भनेर चेक हुन्छ त्यही नै हो तपाईँहरूको पहिलो चरणको होइन। र अर्को प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ यसमा जस्तो तपाईँहरूको इनिसियल मेडिकल चेकअप एक्जामिनेसन हुन्छ। यसमा के चेक गर्छ भन्दा तपाईँहरूको सामान्य चेक गर्छ जुन प्रेसरको कुरा रहेको छ र अन्य गर्छ। यसमा तपाईँहरूको बेरिङको कुरा पनि यसैमा पर्छ होइन। तपाईँहरूको जुन तल पैतालादेखि टाउकोसम्म सबै अङ्गहरू तपाईँहरूको सबै बडी कस्तो छ छाती हाइट वेट सोइट सबै चाहिँ चेक गर्छ तपाईँहरूको होइन यसैमा पर्छ। यो भइसकेपछि तपाईँहरूको बल्ल चाहिँ द्वितीय चरण हुन्छ। यसमा तपाईँहरूको जुन फिजिकल इक्जाम हुन्छ यसलाई फिजिकलमा तपाईँहरूको 300 मिटर दौड हुन्छ। यसमा हाई जम्प हुन्छ सिटअप हुन्छ पुसअप हुन्छ चिनअप हुन्छ होइन। यसमा चिनअप अथवा पुलअप अनि 3.2 किलोमिटर दौड अर्थात् 2 माइल दौड हुन्छ। यसको उत्तीर्णाङ्क र अनुत्तीर्णाङ्क भनेको चाहिँ यसमा योपालि अङ्क हटाएको छ है। पहिला अङ्क पाइन्थ्यो होइन 50 अङ्कको हुन्थ्यो यसमा। र तपाईँहरू अहिले जस्ट पास मात्रै भयो भने पुग्छ फिजिकलमा। त्यस्तो कुनै मरि मेडी चाहिँ दौडिनु पर्दैन। तपाईँहरू ठिक्क दौडिनुहोस् होइन पास हुने तरिकाले दौडिनुहोस्। यदि उत्तीर्ण हुनुभएन भने चाहिँ फेरि अगाडिको परीक्षा दिनु पाइँदैन तर पास हुने तरिकाले मात्र दौडे पुगिहाल्छ। पहिलाको जस्तो नम्बर चाहिँ आउँदैन होइन। यो सिलेबसमा राखेको छैन। योभन्दा पहिला पुरानो सिलेबसमा चाहिँ अङ्क पनि दिने चलन थियो। यो कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारहरूलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन भनेर चाहिँ भनेको छ। यो कुरा ख्याल गर्नुहोला। विस्तृत स्वास्थ्य परीक्षण भनेको छ यसमा तपाईँहरूको जुन विस्तृतको कुरा रहेको छ यसमा तपाईँहरूको एक्सरे हुन्छ छातीको होइन। एक्सरे गराउँछ त्यसमा तपाईँहरूको ब्लडहरू चेकअप गर्छ त्यही नै हुने यसमा। त्योभन्दा खासै हुँदैन। त्यो दोस्रो चरणको रहेको छ। र अर्को तृतीय चरण भनेको छ यसमा लिखित परीक्षा भन्छ। लिखित परीक्षामा हामीले अगाडि मोटामोटी हेरेका थियौँ भने सामान्य ज्ञान हुन्छ एउटा प्रथम चरणमा र बौद्धिक परीक्षण जिके र आइक्यू भन्छ यसलाई प्रथम चरणमा होइन। प्रथम पत्र हुन्छ र तपाईँहरूले यो पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ। यसको पास अङ्क 50 मिनट समय हुन्छ है। यसको 50 मिनट हुन्छ। तपाईँहरूलाई अर्को जिज्ञासा होला यो सबै परीक्षा एकै दिन हुन्छ कि हुँदैन भन्ने लाग्ला। एकै दिन हुँदैन है। यो प्रथम चरण जिके र आइक्यू एक दिनमा हुन्छ भने जुन तपाईँहरूको यहाँ द्वितीय चरण अङ्ग्रेजी र नेपाली भनेको छ यो चाहिँ अर्को दिन हुन्छ। यो दुईवटा विषय एक दिन हुन्छ। जस्तो जिके आइक्यू एकैपटक हुन्छ इङ्ग्लिस नेपाली एकैचोटि हुन्छ है। यो पहिला दिएको साथीहरूलाई थाहा होला तर कतिपय नयाँ साथीहरूलाई थाहा नहुनसक्छ तपाईँले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी भनिदिएको हो। 50-50 अङ्कको हुन्छ भने यसमा उत्तीर्णाङ्क 20 छुट्टा छुट्टै 20 ल्याउनु पर्ने हुन्छ। यो 3 घन्टा समय हुन्छ है इङ्ग्लिस नेपालीको। अहिले हामी पाठ्यक्रममा के समावेश छ त्यो पनि हेर्नेछौँ। र अर्को तृतीय चरण भनेको चाहिँ यसमा पेसागत सैद्धान्तिक ज्ञान भनेको छ र अर्को पेसागत व्यवहारिक परीक्षण भनेको चाहिँ यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 रहेको छ। यो सबै विषयगत हुन्छ होइन। यसमा सब्जेक्टिभ मात्र हुने गर्दछ। यसमा प्रश्नको तरिका यहाँ दिएको छ 13 प्रश्न 2 प्रश्न 3 प्रश्न भनेर चाहिँ यसरी दिएको छ। अङ्कभार पनि दिएको छ यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसको समय 2 घन्टा 15 मिनट हुन्छ भने यहाँ अर्को प्रोफेसनल बिहेभियरल टेस्ट भनेको चाहिँ एउटा पिबिटी भन्छ।
यो नयाँ पाठ्यक्रममा मात्र समावेश गरिएको है, योभन्दा अगाडि थिएन यो पिपिटी, यो विगत योभन्दा अगाडिबाट मात्रै सुरु गरेको हो। 45 अङ्कको हुन्छ, 45 मिनटको चाहिँ हुन्छ, यो 15 अङ्कको हुन्छ पिपिटी है, यो कुरा ख्याल गर्नुहोला। र अर्को कुरा यहाँ हामी अब हेर्छौँ डिटेलमा, जस्तो सामान्य ज्ञानमा के सोध्छ त, सामान्य ज्ञान र जुन बौद्धिक परीक्षणमा के सोध्छ भन्दाखेरि, जिकेको कुरा गर्दाखेरि नेपालको भूगोलको बारेमा पढ्नुपर्ने हुन्छ हामीले, भूगोल पनि सबै पढ्दैन, जस्तो नेपालको भूगोलको अवस्थिति पढ्नु पऱ्यो, हावापानी, हिमशृङ्खला, नदीनाला, ताल तलैया र वनजङ्गल यति। र अर्को कुरा यहाँ दिएको छ इतिहास, संस्कृति र सामाजिक अवस्था भनेको छ विश्वको, जुन विश्वका प्रमुख ऐतिहासिक घटनाक्रमहरू है, जुन इतिहासमा भएको घटनाक्रम, जस्तो म्याग्ना कार्टा जस्तो कुरा, विश्वयुद्धको कुरा रहेको छ, औद्योगिक क्रान्ति रहेको छ, पुनर्जागरण, अमेरिकी स्वतन्त्रता रहेको छ। योबाट धेरै सोधेको प्रश्न म्याग्ना कार्टाबाट प्रायः सोधेको छ, अरूबाट नसोध्ने होइन, अलिक कम सोध्छ, तर तपाईँले अलिक म्याग्ना कार्टालाई बढी फोकस गर्नुहोला, यो अलिक बढी सोधेको पाइन्छ योभन्दा अगाडिको परीक्षाहरूमा। र फ्रेन्च क्रान्ति रहेको छ, विभिन्न क्रान्ति रहेको छ, यो सबै हेर्नु होला तपाईँहरूले, फेरि म्याग्ना कार्टा मात्रै नहेर्नु होला कहिलेकाहीँ, अरूबाट नि सोध्न सक्ला। अरू कुरा रहेको छ यहाँ, नेपालको प्राचीनकालीन तथा मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था भनेको छ, यो रहेको छ आधुनिक नेपालको इतिहास भनेको छ। आधुनिक भनेपछि हामीले जुन पृथ्वीनारायण शाहदेखि वर्तमानको अवस्था भनेर चाहिँ पढ्नुपर्छ, आधुनिक भन्ने बित्तिकै त्यही नै जनाइन्छ। र नेपालको योजनाबद्ध विकासक्रम भनेको छ, यहाँ सबै थुप्रै टपिक दिएको छ है, मैले यसो हाइलाइट्स गर्दै, यो चाहिँ तपाईँहरूले यो जुन सिलेबसमा उल्लेख गरेको कुरालाई एउटा पनि नछोड्नु होला, र बाँकीहरू एक्स्ट्रा तपाईँहरूले पढ्छु भनेको के छ मात्र चाहिँ यहाँभन्दा बाहिरबाट खासै प्रश्न सोध्दैन। जस्तो यहाँ अहिले नयाँ सिलेबसमा थपेको कुराहरू, जुन कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, योभन्दा पहिला थिएन है, यो सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता जुन नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभावको बारेमा भनेर चाहिँ यसरी दिएको छ। सार्क छँदैछ, डोमेस्टिक, आसियन, युरोपियन युनियन, नेटो, इन्टरपोल सम्बन्धी जानकारी यो पढ्नु परिहाल्यो होइन, संयुक्त राष्ट्रसङ्घ। र यहाँ तपाईँहरूले प्रहरीको दर्जानी चिन्हको कुरा रहेको छ, त्यो कुराहरू पनि पढ्नुपर्छ होइन, पथ श्रेणी, ट्राफिक सङ्केतको बारेमा दिएको छ। अब हामीले आइक्यूको कुरा गर्छौँ, आइक्यूमा तपाईँले कस्तो खाले सोध्छ भन्दाखेरि, जस्तो त्यहाँ आइक्यूको पूर्णाङ्क 50 रहेको छ है, आइक्यूको र जिकेको 50-50 रहेको छ, र 100 अङ्कको हुन्छ टोटल। भर्बल रिजनिङ भन्छ, भर्बल रिजनिङमा तपाईँहरूले यहाँ जस्तो कुनबाट सोध्छ भनी दिएको छ, यहाँ सर र मैले एकचोटि हाइलाइट्स गरिदिएँ, तपाईँहरूले आफै यो स्क्रिनसट लिएर हुन्छ के हुन्छ यसो हेर्नु होला, यसको पिडिएफ पनि हामी राखिदिनेछौँ डिस्क्रिप्सनमा, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। 8 प्रश्न सोध्छ यहाँबाट। र अर्को यहाँ न्युमेरिकल रिजनिङ भनेको छ, न्युमेरिकल रिजनिङबाट पनि तपाईँहरूलाई 5 प्रश्न सोध्छ है, यो न्युमेरिकल यसमा 5 प्रश्न सोध्छ, 2-2 अङ्कको, जम्मा 10 अङ्क सोध्छ। अर्को यहाँ अर्थमेटिकल टेस्ट भनेको छ, यसमा तपाईँहरूको यो हाइलाइट गर्ने मैले 5 प्रश्न सोध्छ, यहाँबाट पनि 2-2 अङ्कको हुन्छ होइन। र अर्को नन भर्बल रिजनिङ भन्छ, यसमा फिगरसँग सम्बन्धित कुराहरू सोध्छ, फिगर दिएको हुन्छ, कुनै फिगर काउन्ट गर्ने होला होइन, फिगर चिन्ने होला, त्यो कुरा चाहिँ दिएको हुन्छ। यसमा 7 प्रश्न यहाँबाट सोध्छ, यही नै रहेको थियो आइक्यू, यति रहेको थियो। अब हामीले यहाँ अर्को अङ्ग्रेजी भाषा परीक्षण, जस्तो अङ्ग्रेजी र नेपाली हुन्छ, अङ्ग्रेजी 50 पूर्णाङ्क सोध्छ फुल मार्क्स होइन, नेपाली पनि 50 हो। अङ्ग्रेजीको पनि पाठ्यक्रम तपाईँहरूको जुन कम्प्रिहेन्सन रहेको छ, कम्प्रिहेन्सन योबाट 5 क्वेसन सोध्छ, र 1-1 मार्क्सको जम्मा 5 अङ्कको सोध्छ। अर्को रहेको छ यो तपाईँहरूको समरी एन्ड एलाबोरेसन भनेर चाहिँ यसरी दिएको छ, यो एउटा प्रश्न 5 अङ्कको सोध्छ है। अनि अर्को यो 3 लेटर राइटिङ भनेको छ, ठ्याक्क तोकेको छ है, लेटर राइटिङ भनेको चाहिँ एउटा यो 100% सोध्छ, तर 3 मध्येबाट एउटा सोध्छ। जस्तो तपाईँलाई इन्फर्मल लेटर राइटिङ होइन, बिजनेस लेटर राइटिङ, अफिसियल लेटर एन्ड एप्लिकेसन राइटिङ भनेर चाहिँ 3 दिएको छ, यो 3 एउटा सोध्छ तपाईँहरूले, 3 प्र्याक्टिस गर्नुहोला। यदि तपाईँहरू हामीसँग स्पेसल क्लास पढ्न चाहनुहुन्छ भने हामी सबै तपाईँलाई नोट पनि दिन्छौँ र स्पेसल विशेष तरिकाले पढाउँछौँ। कृपया यहाँ हामीले तल कतै यसो वाट्सएप नम्बर छोडेका होला, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि अनलाइन स्पेसल क्लास पढ्न इच्छुक साथीहरूले, यदि काठमाडौँमै हुनुहुन्छ भने फिजिकल क्लास पनि छ हामीसँग, त्यो पनि कन्ट्याक्ट गर्नुहोला। तपाईँले अब तपाईँहरू आफै सेल्फ स्टडी गर्छु भने त्यो क्लासै लिनुपर्छ भन्ने छैन, अब तपाईँलाई केही विशेष गाइडलाइन चाहिन्छ र विशेष नोट पढ्न पाइन्छ, विशेष तरिकाको चाहिँ तपाईँहरूलाई अलिकति पढाइमा सहज हुन्छ भन्ने जस्तो लाग्छ भने क्लास लिँदा पनि बेस्ट होइन, म आफै पढेर
नाम निकाल्छु भने पनि ओके छ, त्यो तपाईँहरूमा भर पर्छ, हामी क्लासै लिनै पर्छ पनि भन्दैनौँ है त। एसे राइटिङ रहेको छ, 5 मार्क्सको रहेको छ एसे राइटिङ, यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, 200 भन्दा बढी भनेर चाहिँ भनेको छ, ट्रान्सलेसन भनेर चाहिँ यसरी दिएको छ, यो एउटा मात्र सोध छ, 5 अङ्कको हुन्छ यो होइन, यसमा तपाईँहरूलाई जुन पनि सोध्न सक्छ, इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस भनेर चाहिँ सोध्छ। ग्रामरको कुरा रहेको छ, ग्रामर यहाँ तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ, 10 वटा प्रश्न सोध्छ ग्रामर है, असैमा पनि त्यही हो, इन्सपेक्टरमा पनि 10 वटा सोध्छ, असैमा अलि बढी सोध्छ, असैमा एउटा गरे बापत 1 नम्बर सोध्छ भने यहाँ चाहिँ एउटा मिले बापत 2 नम्बर पाइन्छ, त्यति फरक हो। यहाँ केही कुरा मिल्छ असै र इन्सपेक्टरको, यहाँ हेर्नु होला, यो हाइलाइट्स गरेको यहीबाटै सोध्छ तपाईँहरूलाई, 20 मार्क्सको टोटल सोध्ने गर्दछ। इङ्ग्लिसको कुरा सक्यो, अब नेपालीतिर जाउँ, नेपाली भाषा परीक्षण भनेको छ, नेपाली लेखनको कुरा सोधेको छ, नेपाली लेखनमा तपाईँहरूको यो 4 वटा कुरा पर्छ है, यो 4 वटा हाइलाइट्स गर्दै हेर्नु होला, 7.5 अङ्कको हुन्छ, प्रत्येकको अङ्कभार भने 30 अङ्कको सोध्छ जम्मा। र नेपाली व्याकरणको कुरा गरौँ, अब व्याकरणमा तपाईँहरूको जुन यस्तो सोध्छ, यहाँ व्याकरणबाट यति हो सोध्ने है, यो 6 वटा सोध्छ, 6 वटामा धेरै छन् त, यहाँ यसो देखे बता पनि 5 प्रश्न 2 अङ्कको हुन्छ, 10 अङ्कको सोध्छ टोटल होइन, अङ्कभार चाहिँ 2 अङ्क हुन्छ। यसमा देखेका कुराहरू सामान्य देखेका छन्, तर तपाईँले विस्तृत रूपमा कुनै पनि कुरालाई हेर्दाखेरि सामान्य देखिन्छ भने त्यो भित्र भित्री रूपमा नपढिन्जेलसम्म बुझिन्न, त्यो असामान्य नै हुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। त्यही भएर तपाईँहरू हाम्रो स्पेसल क्लासमा जोइन हुनु होला है त। विविध भनेको छ, यहाँ विविधबाट चाहिँ तपाईँहरूको विभिन्न शब्दहरूको वाक्यको वाक्यमा प्रयोग भनेको छ, र वाक्यको मेल भनेको छ, यहाँ यसरी दिएको छ विविधबाट, जुन 5 प्रश्न 2 अङ्कको आउँछ है, एउटा प्रश्नको अङ्कभार 2 जम्मा 10 अङ्कको आउँछ। अर्को कुरा यहाँ पेसागत, जस्तो सेवाबाट सेवा संविधानबाट पनि सोध्छ, तपाईँहरू जुन विभागीय साथीहरूलाई सेवा अलिकति सहज हुन सक्ला, तर पनि यहाँ केही कानुनी कुरा पढ्नुपर्ने हुन्छ, त्यो कुरा गाह्रो नै होला। र समय 2 घन्टा 15 मिनट भनेको छ, नेपाल प्रहरीको परिचय भनेको छ, परिचयमा 15 अङ्कको प्रश्न सोध्छ है, 3 वटा प्रश्न 5-5 अङ्क सोध्छ, कुनबाट सोध्ने पनि यहाँ ठ्याक्कै दिएको छ है, यहाँ यति यतिबाट 4 वटाबाट सोध्ने हो, प्रहरीको ऐतिहासिक पृष्ठभूमि होइन, यहाँ प्रहरीको काम कर्तव्य पालना गर्नुपर्ने आचरणहरू, प्रहरीको सङ्गठनात्मक संरचना र प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरूको कुरा रहेको छ, यहीबाटै सोध्ने हो। अर्को सुरक्षा व्यवस्थापन भनेको छ, यहाँ 15 अङ्कको सोध्छ, योबाट 3 वटा प्रश्न 5 अङ्कको सोध्छ है, यसमा 5 र टोटल 15 अङ्कको सोध्छ। सुरक्षा व्यवस्थापनको कुरामा यहाँ 8 वटा कुराहरू चाहिँ उल्लेख दिएको छ टपिकमा, मुख्य टपिक दिएको छ, यसमा तपाईँले भित्री रूपमा अध्ययन गर्नु होला तपाईँहरूलाई, अनि लेख्न पनि सजिलो हुन्छ, एउटा इन्सपेक्टरको लेखाइ अलि राम्रो हुनुपर्छ नाम निकाल्नलाई चाहिँ, त्यो भएकोले गर्दाखेरि तपाईँहरू मौखिक हानेर पनि काम छैन है, कतिपय कुरामा मौखिक हान्नुपर्छ भने मौखिक भन्दा पनि तपाईँले तथ्यगत आधारमा हान्नुभयो भने, लेख्नुभयो भने त्यो चाहिँ नम्बर आउँछ, ऱ्याङ्किङमा पर्न सक्छ, किनकि तपाईँहरू कुनै क्याम्पसको इक्जाम अथवा कलेजहरूको इक्जाम हो भने चाहिँ 5 मार्क्स आउला, तर या कम्पिटिसनको इक्जाम हो तपाईँहरूले यहाँ राम्रोसँग तथ्यगत आधारमा नलेखिकन पास हुन गाह्रो छ। 20 अङ्कको कुरा सोध्छ यसमा, जुन अपराध र अपराध अनुसन्धानकोमा यहाँ यसरी दिएको छ, यो टपिकहरूलाई मैले किन पढिनँ भन्दाखेरि भिडियो लामो हुनसक्छ, तपाईँले यो स्क्रिनसट लिन सक्नुहुनेछ, या हामीले फेरि पनि भन्यो डिस्क्रिप्सनमा पिडिएफको लिङ्क राखिदिनेछौँ, त्यहाँबाट तपाईँले यो हेर्नु होला। पहिलो कुरो तपाईँले सिलेबस क्लियर नभइकन नपढ्नु होला है, किनकि सिलेबस नहेरेरै पढ्दाखेरि के पढिन्छ के पढिन्छ होइन, त्यो भोलि गर्दाखेरि सिलेबस तपाईँहरूले पढ्दाखेरि जुन आफ्नो अगाडि टाइम टेबलमा राखेर पढ्नु होला। र प्रहरी व्यवस्थापन भनेको छ, प्रहरी व्यवस्थापनको कुरा पनि यही हो, यहाँ 15 अङ्कको सोध्छ, यहाँ यस्तो टपिक दिएको छ, यी टपिकहरूमा चाहिँ सोध्छ होइन, यो टपिकबाट सोध्छ, कुनबाट लङ प्रश्न आउँछ कुनबाट सर्ट आउँछ त्यो पनि छुट्याएको छ, यो अलिकति पढ्न सहज हुन्छ भनेर। करको कानुनी व्यवस्था रहेको छ, यो 20 अङ्कको सोध्छ यो होइन, कानुनी व्यवस्थाबाट यसमा यति कुरा दिएको छ। यसमा संविधानको कुरा, असैमा 25 अङ्कको सोध्छ भने इन्सपेक्टरमा 20 अङ्कको सोध्छ यो होइन, नेपालको संविधान यसका विशेषताहरूको रहेको छ, अनि प्रहरी ऐन प्रहरी नियमावलीको कुरा होइन, जस्तो संविधानको मूलकी अपराध जुन संहिता 2074 भाग भनेर चाहिँ यसरी दिएको छ, यो कुरा चाहिँ रहेको छ। र अर्को पिबिटी भनेर दिएको छ, यो 15 अङ्कको सोध्छ, समय 45 मिनट हुन्छ यसको, यो छुट्टै हुन्छ है, जस्तो तपाईँहरूले यो जुन माथिको छ नि यो भागसँगै यो गर्न पाइँदैन,
यो गरिसकेपछि यो जुन छ नि सबै तपाईँहरूले यो यसको छुट्टै हुन्छ टाइम, समय त्यही हुन्छ, तर समय यसको छुट्टै यसको 15 मिनट छुट्टै गर्नुपर्ने हुन्छ। त्यो अर्को कपी बुझाइसकेपछि मात्र तपाईँहरूले यो भागलाई गर्नुपर्ने हुन्छ, होइन तपाईँहरूले यो पहिला गर्छु भन्न पाइँदैन, त्यो पहिला गरिसकेपछि यो पछाडि गर्नुपर्छ। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।